एकदमै चोट लाग्यो किनभने हामीले यो भेदभाव क्या पार्टी पोलिटिक्समा यसरी भेदभाव गरेर यस्तो वञ्चित बनाउने चाहिँ त्यो पाप काम हो। दसैँ त सबैजनाको हुन्छ नि त होइन, दसैँ सबैको हुन्छ, दुःख सबैको हुन्छ होइन। अनि यसरी हाम्रो पार्टीलाई यसरी छुट्याउँदा भन्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो होइन। अन्त आज अब हाम्रो कुनै औदामा छैन, तर अब मैले पनि उहाँसँग कुरा गरेर म होइन मैले जिटिए टूको जस्तै म दिनु सक्दिनँ होला होइन, तर मेरो तपाईँहरूको एटलिस्ट यो दसैँको अगाडि र भोलि टिका हो, आज भोलि टिका लाउनु म पनि जान्दैछु। अनि मलाई थाहा छ किनभने जब 2007 यता नम्रता र म होइन दार्जिलिङबाट खेदियो 2007 त्यति बेला म सिलगढी बस्थे, अन्त म त यो क्रिस्चियन मान्छे तर मेरो नम्रताको वाइफहरू हिन्दू हो, सो सधैँ चाहिँ हामी टिका लाउनु जान्थ्यो। अनि एक दिन म तल सिलगढीमै हुँदाखेरि मेरोमा पनि पैसा थिएन क्या, मेरोमा पनि पैसा थिएन अनि ससुरा जानु परिरहेको थियो होइन। अन्त मलाई के लाग्यो त्यो समयमा 2009 होला, 2009 मलाई कस्तो लाग्यो, नराम्रो लाग्यो क्या। मैले सोचेको थिएँ मेरो भाइ बहिनीले पनि बुझेर दिन्छ कि भने, तर उनीहरूलाई थाहा थिएन किनभने हामी उनीहरू क्रिस्चियन हो, अनि ससुरामा जाँदाखेरि त अलिकति पैसा अलिकति उत्योहरू लानुपर्छ नि त होइन, हामीले मिठाई अलिकति कोसेली लानुपर्छ। मलाई मेरोमा कोसेली किन्ने पनि पैसा थिएन त्यो समयमा, किनभने मेरो बिजनेस सबै दार्जिलिङमा थियो, अनि सिलगढीमा म हेर्थेन, मेरो भाइले हेर्थ्यो होइन। अनि मेरो भाइले नराम्रो सोचेर होइन, तर उसलाई पनि थाहा छैन नि त अब रीतिरिवाज होइन, अब टिकाको टाइममा मैले पनि पैसा मागेन, त्यसले पनि पैसा दिएन मलाई होइन। अनि उहाँको घरमा जाँदा टिका लगाइदियो, अनि त्यो समयमा मलाई मेरो बोजू सासु सबै कमाइ मेरोमा आउँथेन, तर उहाँले त्यति बेला 5,000 दियो क्या मलाई, त्यो 5,000 मलाई यति क्या अब मलाई अब सहायता भयो कुरा बुझ्नु भएन त्यो समयमा। अनि तपाईँहरूको दुःख जुन चाहिँ उहाँले भन्नुभयो क्या, मलाई मेरै समय जब म पञ्ची म टाढो वस्तु परेको थिएँ, म खेदिएको थिएँ होइन, त्यसको याद आयो क्या। त्यस कारण तपाईँहरूलाई अलिकति भए पनि हाम्रो माया तपाईँहरूलाई बाँड्नु आएको, जब जस्तै मेरो बोजू सासूले मलाई 5,000 दियो अनि मलाई सहायता भयो, त्यति बेला मेरो कमाइ थिएन होइन, त्यही प्रकारले तपाईँहरूलाई पनि अलिकति भए पनि होइन एउटा मेरो माया होइन नम्रता मेरो अनि सँगै मेरो परिवारको माया हुनु, म त्यस्तो औदामा छुइनँ होइन, तर मेरो हाम्रो जे त्याग छ तपाईँहरूसँग माया बाँड्नु आएको। अनि आइन्दादेखि मेरो अपिल पनि छ हाम्रो ठुलो ठाला नेताहरूलाई, अब तपाईँहरूले भन्नुहुँदैछ प्लान्टेसनको युनियनहरू आयो होइन, तर ठुलो औदामा जो चाहिँ यो चेयरमेन्स रिलिफ फन्डै बाँडेको जस्तो लाग्छ, जुन चाहिँ 2 करोड कति बाँडेको, त्यो पैसा दिँदाखेरि पार्टीको मान्छेले मात्रै त पैसा दिएको होइन नि त, श्रमिकहरूको निम्ति हाम्रै बिशप स्वामीले पनि दिएको होइन, हाम्रो नर्थ पोइन्ट स्कुलले दिएको होइन, यसमा त के किन चाहिँ उनीहरूले यो पैसा दिएको भन्दा श्रमिकहरूको हितको लागि अलिकति भए पनि यो लकडाउनमा उत्यो हुन्छ भनेर। तर आजको दिनमा मलाई के दुःख लाग्यो भन्दाखेरि अब जो जोले दियो जो चाहिँ पार्टीमा छैन, जस्तै हाम्रो चर्चको हाम्रो स्कुलहरूको कतिजना व्यक्तिहरूले श्रमिकहरू तपाईँहरूको हितको लागि दिएको पैसा चाहिँ आज ग्राउन्ड लेभलमा चाहिँ यस्तो एउटा भेदभाव होइन, त्यो यो पार्टी हो यसलाई नपाउने, यो पार्टी हो नपाउने भनेर चाहिँ एकदमै यस्तो चाहिँ हुनु हुँदैन। अनि अलि दाजु म फेरि भन्छु, तपाईँ चेयरम्यान हो होइन, तर आजको दिनमा त्यो जुन चाहिँ चेयरम्यान्स रिलिफ फन्डबाट यो लकडाउन टी गार्डनमा बाँड्दैछ, म धन्यवादी छु किनभने यहाँ साह्रो परिरहेको छ, तर यसमा चाहिँ जुन चाहिँ भेदभाव हुँदैछ त्यो चाहिँ नगरिदिने, किनभने हामी जति यो 6 महिना अवधिमा जग्गा जग्गा गएर रिलिफ जग्गा जग्गा गएर नानीहरूलाई जग्गा जग्गा गएर हामी फुटबल हामीले कहिले पनि सोधेको छैन, यो नानी हाम्रो पार्टीको हो, यो फुटबल खेल्ने हाम्रो पार्टीको, कहिले पनि सोधेको छैन, किनभने हामीले जे सेवा गर्नु छ हामी त आशीर्वाद बटुल्नु आएको आशीर्वाद होइन। सो त्यति नै भन्दै होइन यो दसैँको यो उद्देश्यको शुभकामना तपाईँहरूलाई हामीले जति
हामी कोसिस गरेर हामीले तपाईहरुको उते ल्याइदिएको छ तपाईहरुको घरमा त्यतिले पनि आशिष पुगोस् सबै तपाईहरुको घर परिवार हैन तपाईको इष्टमित्र तपाईको आमा बाउ सबै जनालाई यो दशैंको शुभकामना